haideți să vină. Surprise din lecântă. Welcome back to my channel. So, आजको भिडियो चाहिँ धेरै लामो हुनेवाला छैन किन भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ मलाई अदिपले सरप्राइजली लिएर आएको हो नि त उसको कपाल काट्ने मिसिन किन्नु जाउँ भनेर उसले चाहिँ मलाई लिएर आएको त्यही भएर यो भिडियो चाहिँ खासै लामो छैन किन भन्दाखेरि अब सरप्राइजली लिएर आएको हो नि त यहाँ मलाई चाहिँ अनि त्यही भएर अब अलिअलि आइसकेपछि अलिअलि भिडियो गरौँ न त भनेर मैले पनि अनि भिडियो गरेको सो त्यति नै हो गाइस सो गाइस अब नराम्रै लाग्यो पनि अब अलिअलि हेरिदिनु होला है थ्याङ्क यू
पानीमा फोटो आयो है, पानीमा भिडियो। अलिक यता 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 साउन्ड फेरि हेर न, कस्तो रिल्याक्स छ मलाई। ड्रामा के कोरियन ड्रामा। Angel? What are you doing? Let's go. Let's go. Thank you.
गरेर अघि गाइस मैले चाहिँ आज सरप्राइज नै पुरीलाई लिएको थिएँ. फाइनली सो सकेर अब हामी चाहिँ घर जाँदैछ. एक्साइटेड भइरहेछ है, खुसीले गुमुक्कै. सरप्राइज लिएको नि त, त्यही भएर अलिक राम्रै भएर अलिक लुगा राम्रो लगाएर आउँछु भन्थ्यो, तर त्यो स्याडली हुनु पाएन. त्यही भएर हेर म कस्तो राम्री भएर आउँथ्यो होला यहाँ आउँदाखेरि, फोटो राम्रो राम्रो आउँथ्यो नि त. त्यसो गर्दाखेरि के किन्नु ल्याउँछु भनेर कहाँ लिएर आउँछ. देखो गाइस यस्तै छ है पीडा. अनि अहिले भर्खर त्यो पानीको झुन्झुर गरेको हेर्दा चाहिँ ऊपर मजा आयो. र सो अब चाहिँ हामी घर फर्किँदैछौँ. यो उसलाई चाहिँ आज एकदम सरप्राइज के केही नभनिलिएको के, जस बाहिर जाउँ अलिकति हल्का फुल्का सपिङ गर्नु भनेर. अनि त्यही भएर चाहिँ आज अलिकति सरप्राइज दिँदा नि यो छोरी मान्छेहरूलाई हुँदैन रहेछ हौ गाइको. अनि कस्तो झ्यास भएर आइरहेको छु म चाहिँ. अनि कस्तो झ्यास भएर आइरहेको छु म चाहिँ. हुन्छ त गाह्रो छ हौ
अबदेखि चाहिँ घुम्नु यता यो ठाउँमा जाने भनेर देऊ क्या हो र